यो मोटर बाटो डिस्टर्ब भएको कारणले गर्दाखेरि हामी सब झलुङ्गी पुग्दा र पैदल यात्रा तय गरिरहेको खराब मौसमको कारण बाटोको अवस्था यो छ। हजुर लोकल हो र? पक्कै राख्छ है बोइलर हो र? फेरि पास्ताहरु छ। यो छिरुवा भन्ने ठाउँमा छ। यहाँबाट हामीले अब सर लगभग 1 घण्टा 30 मिनट जति चाहिँ हामी तापेथोक पुगिन्छ सर। त्यहाँ तापेथोकबाट पारिपट्टि तर्छौँ, तरेपछि लगभग माथि सेकाथुम पुग्नलाई हामीलाई लगभग 3-3.5 घण्टा जति लाग्छ सर। आज हाम्रो आजको बसाइ नै तिनी हो सर। हामी आज सेकाथुमबाट ग्याब्लाको लागि प्रस्थान गर्दैछौँ। हाम्रो सर अब यहाँ जाँदा हामीलाई लगभग 1.5 घण्टा लाग्छ। हामी गएर एमजी देशमा हामी आज खाना खान्छौँ सर। तर खाना खाइसकेपछि फेरि हामी ग्याब्लाको लागि जान्छौँ। ग्याब्ला हामीलाई लगभग 3.5 घण्टा जति लाग्छ सर हामीलाई एमजी देशबाट। हजुर आज हाम्रो रात्रि मुकामै त्यही हो सर। यो चाहिँ लामाटार? हजुर लामाटार सर। यो अब आज यति बेला हामी एमजी लेसामा छौँ र अब यहाँ खाना खाएर ग्याब्लातर्फ प्रस्थान गर्नेछौँ। खोलाको पानी हेर्नु सर यो हो। म झन् घट्यो यो छोड्छ। मलाई अलिक चिसो खानु मन छ क्या। हामी आज ग्याब्लामा छौँ र हाम्रो यो 4थो दिन हो। अब घुन्सातर्फ प्रस्थान गर्ने तयारीमा हाम्रो टोली। ग्याब्ले आलु सर। यो आलुको नाम त के हो? सोलु आलु। सोलु आलु। ए ल सोलु आलु। यो चाहिँ कुन नमस्ते होटल? नमस्ते होटलको आजको बसाइ पनि एकदम सुखदै रह्यो। अनि यहाँबाट फलेसम्मको बाटो लगभग 2 घण्टाको भन्ने बुझिया छ र त्यसपछि 1 घण्टा हिँड्ने पश्चात हामी घुन्सा पुग्नेछौँ। हजुरको नाम के नि? हिमाचल शेर्पा। शेर्पा छ मात्रै बोक्नुहुन्छ होइन? अझ घुन्छ। अब हिजो घाम लाग्यो, आज घाम लाग्यो, 2 दिन भयो होइन? अब भोलि तपाईँहरू खाङमाछेन, पर्सि रोनाक, निकोर्सिता हो। 4 दिनमा त तपाईँको युङ जोसुर मिल्छ। लेक लाग्छ भन्ने समस्या हुन्छ। तर घुन्सातिर तपाईँहरूलाई त्यो के अरे पाउँछ, त्यो के अरे के भन्छ? सातो। त्यस्तो मागेर लानुहोस्। त्यस्तोहरू 1000 एउटातिर अलिअलि खाँदै जानुहोस्। 1 चम्ची खाएर जानुहोस्। तपाईँहरूले केही हुँदैन। तर आइपचाउनै जानुपर्छ। एकैचोटि कुद्नु पनि हुँदैन। बिस्तारै बिस्तारै जाने हो। केम जाने त अन्त फेरि धेरै टाढो कुद्यो भने फेरि कुनैले लेक लाग्ने, कुनैले केही हुन्छ। बिस्तारै जाने हो। घट्ट जस्तै
अब हाम्रो चाहिँ 3 दिनपछिको सफल यात्रा पछाडि चाहिँ 4 दिनपछिको 4 दिन गाडीसहित घुम्सा आइपुगेको छौँ। अर्कै रमाइलो फिल भइरहेछ होइन। यहाँ घुम्सामा चाहिँ हाम्रो एकजना दिपक धार्की भनेर पनि चिनिन्छ, उहाँको कञ्चनजङ्घा गेस्ट हाउस छ। फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ आज सरहरू हाम्रो बस्ने हुनेछ। मौसम हेर्दाखेरि निकै च्यालेन्जिङ देखिरहेछ बाहिर। अनि अब भोलि यहाँबाट हामी खाम्बेचन जाँदैछौँ र त्यसको तयारीको लागि यहाँ न्यानो लुगा हेरिरहेछ टोलले। यो ज्याकेट कस्तो ज्याकेट हो? अहिले हामी अब हेल्पर्स हेर्न घुम्न अलि मिल्यो भने न्युजहरू अपडेट गर्न जान आँटेको छ, हिँड्दैछौँ भनौँ न। खासमा चाहिँ हामी घुन्सा बजार हेर्न गइरहेछौँ होइन। मलाई गलत इन्फर्मेसन आएछ भने अनि घुन्सा भनेको के रहेछ थाहा भयो? घुन्सा भनेको छ घुन भनेको हिउँद, अनि त्यसपछि सा भनेको चाहिँ तपाईँको जमिन। हिउँदको बेलामा मान्छेहरू सर्दै जाने भएर घुन्सा भनेको हुन्छ। कस्तो हो भने 70-80 को वर्षको मान्छे त पुगेर आउँछ रहेछ क्या। हाम्रो चाहिँ त्यो अलिकति हुन्छ, पुग्न पुगिन्छ, तर त्यही त हिउँ कति छ भनेको क्या। तपाईँले अल्टिट्युड सिङ्गिस भन्दा पनि त्यो बेस क्याम्प त 56हरू त हो, अल्टिट्युड त नर्मल त हुन्छ। अनि त्यही हामीसँग क्रोनिक डिजिज छ भने चाहिँ अलिकति गाह्रो बनाउँछ भन्ने हो। अब लङ्स छ भने हार्ट डिजिजहरू प्रेसर आइपुग्छ भने त्यसको कारण मात्र हुन्छ। अब हामी यहाँबाट खाम्बेचनतर्फ लाग्दैछौँ र यहाँबाट 12 किलोमिटरको दूरी हामीले पार गर्नुपर्नेछ र त्यसै गरी त्यहाँको उचाइ झन्डै 4100 मिटरभन्दा माथि पर्दछ। के बनाएको तैँले त्यो? यो हजारे ओडार हो। अनि यहाँ किराँत धर्मावलम्बीले माथि सर्त फक्तालुङ दर्शन गर्न जाँदा उहाँहरूको चाहिँ यहाँ भक्तजनहरू चाहिँ यहाँ 5% 5% ठाउँ हो। अनि यसमा 1000 जनासम्म मान्छे अटाउँछन् भन्ने चाहिँ भनाइरहेको छ। यो पुल झलुङ्गी पुल देखिरहेछ, त्यहाँबाट गयो भने चाहिँ हामी खाम्बेचेन हुँदै केबिसी जान्छौँ। यो बाटो गयो भने फक्तालुङ भनेको कुम्भकर्ण हिमालको बेस क्याम्पसम्म पुग्छौँ। यो खाम्बुचेन हो, यो करिब 4100 मिटरभन्दा अग्लो उचाइमा रहेको छ। यहाँबाट हामीले कुम्भकर्ण हिमाल पनि राम्रोसँग हेर्न सक्थ्यौँ, तर आज मौसम खराब भएको कारणले गर्दा हेर्न सकेनौँ। नमस्कार नमस्कार। हामी कहाँ छौँ, कुन ठाउँमा छौँ? तपाईहरु खम्बाचेन भन्ने ठाउँमा हुनुहुन्छ। यो कञ्चनजङ्घा व्हाइट हाउसमा 4100 मिटर माथि हुनुहुन्छ तपाईँहरू। अब हामी भोलि यहाँबाट रुनाक कति बजी हिँडेपछि पुग्छौँ? यहाँदेखि तपाईँहरू अब वेदर राम्रै भयो भने 7-8 बजी हिँड्नुभयो भने 4-5 घन्टामा पुग्नुहुन्छ। ओके, नर्मली 4-5 घन्टा लाग्छ। वेदर राम्रो होला त?
वेदर त अक्टोबरमा राम्रै नै हुन्छ। तपाईँहरूले ब्याड लगै हुनुहुन्छ थाहा छैन, तर वेदर राम्रै हुन्छ। थ्याङ्क यू। शुभ नाम हजुर? मेरो नुपु शेर्पा। हजुरको? हजुर चाहिँ होटल? हजुर मेरो होटल। ए ओनर? हजुर म ओनर। हस् थ्याङ्क यू। ल अहिले चाहिँ अर्ली इन द मर्निङ हामी चाहिँ खम्बाचेनमा छौँ। अनि यो खम्बाचेनबाट चाहिँ हामी आज कञ्चनजङ्घा बेस क्याम्पको लागि चाहिँ लोनाक पुग्ने प्लान थियो, तर यो चाहिँ मौसम खराबको कारणले चाहिँ हाम्रो प्लानहरू सब चकनाचुर भएको छ। तर पनि हामी नेक्स्ट क्याम्प कुम्भकर्ण यानि कि फक्ताङनुङ क्याम्पको लागि चाहिँ यहाँबाट रेडी हुँदैछौँ। यहाँबाट लगभग हामीलाई 2 देखि 2.5 घन्टा लाग्छ भनेको छ। अनि त्यहाँ गएर हामी कुम्भकर्ण बेस क्याम्पमा गएर त्यहाँ दर्शन गरे पछाडि फेरि यहाँ खम्बाचेन ब्याक हुने प्लान छ। सबैजना टोली एक्साइटेड छौँ। अनि मौसम पनि एकदम राम्रो साथ दिएको छ। अहिले चाहिँ हामी 4100 मिटरको हाइटमा छौँ। अनि आज चाहिँ हामी यो खम्बाचेनबाट चाहिँ कञ्चनजङ्घा बेस क्याम्प नर्थको लागि चाहिँ लोनाकसम्म पुगेर भोलि कञ्चनजङ्घा नर्थ बेस क्याम्प एटेम्प गर्ने भनेको। तर यहाँबाट चाहिँ सबै प्लान चाहिँ हाम्रो उल्टिएको छ। प्लान क्यान्सल भएर चाहिँ डाइभर्ट भएको छ। किनकि आजसम्म यो भर्खरै परेको हिमपातले चाहिँ आजसम्म कुनै पनि ट्रेकरहरू चाहिँ नर्थ क्याम्पमा नपुगेको कारणले चाहिँ हामी चाहिँ अब खम्बाचेनबाट राइट मोड लिएर हामी चाहिँ माउन्ट कुम्भकर्ण यानि कि इङ्ग्लिसमा जन्यु र लिम्बू भाषामा माउन्ट फक्ताङनुङ भन्छ। किराँत धर्मावलम्बीहरूले चाहिँ त्यहाँ गएर पूजा गर्ने पनि गर्दछ। र हामी चाहिँ आज खम्बाचेनबाट फाइनली लगभग 2 आवर्स अथवा 3 आवर्स पछाडि चाहिँ फक्ताङनुङ बेस क्याम्प यानि कि कुम्भकर्ण बेस क्याम्प पुग्दैछौँ। सबैजना एक्साइटेड छौँ होइन त? हामी कुम्भकर्ण बेस क्याम्प जाँदैछौँ। यो चारैतर्फ हिउँले ढाकिएको पहाड छ। बेस क्याम्प पुग्नु सक्छ त्यसो भए नि मजाले। ए तपाईँहरू आधी घन्टामा पुगिहाल्नु। ए हस् ल थ्याङ्क यू। ल अहिले चाहिँ हामी कुम्भकर्ण यानि कि लिम्बू अथवा किराँत धर्मावलम्बीहरूले पूजा गर्ने स्थान फक्ताङनुङ भनेर पनि चिनिन्छ। तल्लो बेस क्याम्पमा आइपुगेको छौँ र एउटा यहाँ चाहिँ पहिला राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दले चाहिँ यो ठाउँमा चाहिँ तपस्या लिएको र उहाँको चेलाजन र भक्तजनहरू चाहिँ यहाँ चाहिँ एउटा आस्थाको केन्द्र भएको कारणले चाहिँ यहाँ घुम्न मात्रै नभएर एउटा पूजा गर्नु पनि आउने गरेको सबै मार्फत हामीलाई जानकारी मिलेको छ। र हामी पनि त्यही अनुसारले आज घुम्दै यहाँ आइपुगेको छौँ। र ठ्याक्कै अहिले हामीले देखिरहेको हिमाल चाहिँ माउन्ट कुम्भकर्ण अनि इङ्ग्लिसमा जनु हिमाल पनि भनिन्छ। र
र किराँत धर्मावलम्बीहरूले अथवा लिम्बू भाषामा चाहिँ फक्ताङनुङ भनेर भनिन्छ। हस्, थ्याङ्क यू। यो कुम्भकर्णको फर्स्ट क्याम्पमा छौँ, त्यो ठुलो ढुङ्गा भएकोमा। अब हामी लगभग 1 घन्टा पछाडि आइपुग्छौँ होला। अहिले चाहिँ ठ्याक्कै कुम्भकर्णकै मुनि छौँ हामी। अब हामी बेस क्याम्पको धेरै नजिक छौँ। माथि हुस्सुली छपिसकेको छ कुम्भकर्ण हिमाललाई। यहाँ अब हामी यो बेस पुग्दैछौँ। नमस्ते। नमस्कार हजुर, नमस्कार। पुरेन्द्रलाल श्रेष्ठ, मेरो घर चाहिँ धनकुटा। हजुर, खासमा त हामी केबिसी नै भनेर आयो। केबिसी त केबिसी, कुम्भकर्ण केबिसी भयो हजुर। पनि त्यही कञ्चनजङ्घा भएर आएको। अब त होला जस्तो सम्भावना कमकमै छ। फेरि एकदम बादल पनि हो। हामी यति बेला कुम्भकर्ण बेस क्याम्पमा छौँ। हाई अल्टिच्युड भएको कारणले गर्दा माउन्टेन सिकनेस हुन्छ कि भन्ने डर थियो, त्यो पनि भएन र हामी अगाडि बढिरहेछौँ। र हामी अब त्यहाँ एउटा टोली क्याम्पिङ गरेर बसिरहेछ र त्यहाँ भेट्छौँ। त्यसपछि मात्रै हाम्रो गन्तव्य फेरि ब्याक टु खाम्बेचेन हुनेछ। अब हामी त्यो टेन्ट राखेको ठाउँमा जान्छौँ। हामी एकदम उत्साहित छौँ। कुम्भकर्ण बेस क्याम्प दामी छ। 1 महिना चान्चुन भयो। 1 महिना भयो? ए, अनि के कुन कहाँको टोली छ? हाम्रो अमेरिकनको युएसको टोली? हजुर। ए, के यहाँ समिट गर्ने? समिट गर्ने भनेको हो, अब हिउँ परेर त्यत्तिकै छ। ए, भनेपछि 1 महिनादेखि समिट गर्ने टोली यत्तिकै छ। कतिजनाको टोली छ युएसको?
उहाँहरू 2 जना हुनुहुन्छ, हामी 3 जना। ए हामी फिल्मबाट आएको होइन। त्यसपछि खासमा हामी केबिसी जाने भनेको केबिसी चाहिँ अब उता सम्भावना नै भएन त्यो। ल अहिले चाहिँ हामी चाहिँ खम्बाचेनबाट हिँडेको लगभग टप ट्रेक पछाडि चाहिँ फाइनल डेस्टिनेसन माउन्ट कुम्भकर्णको बेस क्याम्प 2 मा आइपुगेको छौँ। अनि आज हाम्रो फाइनल डेस्टिनेसन यहीँसम्म हो। जति सोचेको थियो त्योभन्दा अझै दामी छ। कुम्भकर्ण थोरै छेकिए पनि यो हिउँ परेको कारणले अर्कै मजा भइरहेछ, अलिकति एडभेन्चरस फिल भइरहेछ। अब एकैछिन रमाइलो गरेर ओरेर पक्कै मौसमले साथ दिने एकैछिन खुल्यो भने फेरि पनि कुम्भकर्ण भ्यू हेरेर फेरि हामी खम्बाचेन ब्याक हुने प्लान छ। यहाँ चाहिँ अमेरिकनहरू चाहिँ माउन्ट कुम्भकर्ण समिटको लागि पनि आइरहेको छ। अझ धेरै जानकारी पाउनेछौँ पक्कै पनि यहाँ। हस्, थ्याङ्क यू भेरी मच। आइसकिँदैन कि जस्तो लागेको थियो। हजुरले त्यो मनोबल बढाइवरी ल्याइदिनु भएकोमा हजुरलाई पनि धेरै धन्यवाद। यहाँ आइपुगेपछि त स्वर्गको अनुभूति भएको छ। हुन्छ।